हेलो गुड मर्निङ नमस्ते सलामवालेकुम जोडले जोजोला पाला सोफ्याफुल्ला सबैजनालाई हुन्छ नमस्कार छ है त म आज पनि फेरि यहाँहरूसँग आइसकेको छु केही कुराहरू लिएर के कुरा लिएर भन्दाखेरि मर्निङमा हामी सबैजना बारिस्ताहरू क्याफेमा आइसकेपछि के गर्छौँ भन्ने कुराहरू है त म तपाईँहरूलाई नयाँ नयाँ चिजहरू नयाँ नयाँ कन्टेन्टहरू अनि इन्फर्मेसन भिडियोहरू इन्फर्मेटिभ भिडियोहरू कतिजनाले बनाउँछ क्या कफीको बारेमा मैले देखिरहेको हुन्छु तर म अलिकति फरक तरिकाले गर्न चाहन्छु क्या है अनि तपाईँहरू कतिजना आउनुहुन्छ त क्याफेमा आइसकेपछि ड्युटी गइसकेपछि कतिजनाले कफी क्यालिब्रेट गर्नुहुन्छ कि नै भन्ने कुरा कफी क्यालिब्रेसन इज मोस्ट इम्पोर्टेन्ट चाहिँ क्याफेको लागि एउटा बारिस्ताको लागि जति पनि बारिस्ता भाइ साथीभाइहरू हुनुहुन्छ उहाँहरूलाई थाहा होला बारिस्ता बारिस्ता भइसकेपछि क्यालिब्रेसन कतिको इम्पोर्टेन्ट छ भनेर त्यसै गरी म चाहिँ यहाँहरूलाई आज कफी क्यालिब्रेसन गरेर देखाउन गइरहेको छु स्टे ट्युन हेर्नु होला अलिकति बिचमा सन्चना भएर तपाईँहरूसँग टाढा भएको थिएँ फेरि आइसकेको छु स्टे ट्युन है गाइस अब हेर्ने हामी कफीको क्यालिब्रेसन एक्सप्रेसो क्यालिब्रेसन गाइस फर्स्टमा चाहिँ हामी फोटो फिल्टर निकालेर फोटो फिल्टर बास्केटलाई चाहिँ यसरी क्लिन गर्छौँ अनि हामीलाई चाहिने कुरा भनेको क्यालिब्रेसन गर्दाखेरि स्केल यो किचन स्केल चाहिँ एकदम इम्पोर्टेन्ट छ है साथीहरू जति पनि बारिस्ताहरू हुनुहुन्छ अनि टक्कलाई यसरी राख्ने फोटो फिल्टर राखिसकेपछि यसलाई ट्याक्क यो चाहिँ जिरोमा आउनु पर्यो यो जिरोमा हुनु पर्यो फोटो फिल्टर रेडी छ ट्याक्क यो ग्राउन्ड साइजहरू एकदम सेट छ होइन म बिहान आएर खालि के चेक गर्छु भने पर्फेक्ट झरेको छ कि नै त कफी भनेर है अनि बिहान अलिकति आफूलाई पनि खानालाई हुन्छ यो भयो कफी बिन्स यो निस्किसकेपछि यो पाउडरलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि कफी डोज यो कफी डोज हो होइन अनि हामी फेरि क्यालिब्रेसन गर्नको लागि चाहिँ मेजर गर्नको लागि चाहिँ मेजर चाहिँ ट्याक्क राख्छौँ अब यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर 18 ग्राम हुनुपर्ने ठाउँमा 19 ग्राम छ भनेपछि 1 ग्राम बढी छ भनेपछि म ट्याक्क यस्तो गरेर निकाल्छु क्या हो यस्तो गरेर निकालेर ट्याक्क यसलाई चाहिँ ठ्याक्क 18 ग्राम बनाउँछ है त यति कफी अलि बढी निस्किरहेको छ किनभने कहिलेकाहीँ हामीले यहाँबाट एडजस्ट गर्न मिल्छ यो चाहिँ हाम्रो अटो ग्राइन्डर हो ट्याक्क एडजस्ट गर्न मिल्छ कति मिलाउने कस्तो गर्ने भनेर अनि ट्याक्क 18 ग्राम भइसकेपछि यसलाई चाहिँ हामी के गर्छौँ ठ्याक्क डिस्ट्रिब्युटरले ट्याक्क डिस्ट्रिब्युट गर्छ हामीसँग त्यो कतिपय इक्विपमेन्टहरू पुरा छैन होइन यो अटो ट्याम्परले ट्याम्प गरिसकेपछि हामी यसलाई मेसिनलाई चाहिँ रिसेट गर्छौँ हेर्नु है अब यहाँ ब्लिङ गरिरहेको छ यहाँ ब्लिङ गरी यो इट्स रेडी फर रिसेट है इट्स रेडी फर क्यालिब्रेसन ट्याक्क यो मेजर कपलाई ठ्याक्क हाल्छ अनि अर्को नेक्स्ट कुरा चाहिँ कतिपय क्याफेमा धेरै जस्तो क्याफेमा कमर्सियल क्याफेमा हामी चाहिँ के युज गर्छौँ भने कुन रेसियो युज गर्छौँ अनि के गर्छौँ भन्दाखेरि 18 ग्राममा एक्सप्रेसोको लागि 30 ml निकाल्ने 60 ml डबल सटको लागि निकाल्ने तर हामीले यहाँनिर चाहिँ स्पेसलिटी युज गर्छौँ 18 ग्राममा 36 एक्सट्रेक्सन है त त्यो भनेको चाहिँ 1/2.5 को रेसियो हो 1/2 को रेसियोमा निकाल्छौँ हामी यो ट्याक्क गरेपछि ट्याक्क एक्सप्रेसन आउँछ क्या त्यहाँनिर हो अब टाइमिङ चाहिँ मैले सेट गरेको छैन होइन यसो तपाईँलाई देखाउन अनि टाइमिङ चाहिँ मोस्ट इम्पोर्टेन्ट है 22 सेकेन्डदेखि 25 सेकेन्डसम्म एक्सट्र्याक्ट भइसक्नुपर्छ है त एकदम इम्पोर्टेन्ट कुरा एक्सट्र्याक्ट भइसक्नुपर्छ पोटाफिल्टर हाल्ने बित्तिकै बटन प्रेस गर्नुपर्छ हो यो चाहिँ एक्सप्रेसो रेडी छ है त ट्याक्क अनि ट्याक्क यहाँ चाहिँ एक्सप्रेसो
एक्सप्रेसोको चाहिँ यहाँनिर तीनटा लेयर हुन्छ, क्रेमा भयो, यो बडी भयो, यो हार्ट भयो है त। यो क्रेमा बडी हार्ट है। अब टक्क लगाएर यसमा चाहिँ तीनटा लेयर हुन्छ, क्रेमा बडी हार्ट भनेर चाहिँ। अनि अब यो तीनटालाई चाहिँ यस्तो गरेर सट्ट मिक्स गरेर म तपाईँहरूलाई देखाउँछु। यो हाम्रो एक्सप्रेसन इट्स रेडी। यो क्रेमा हेर्न सक्नुहुन्छ कतिको बढेको छ भनेर। अब यो क्रेमा बडी हार्ट, अनि यसलाई चाहिँ म के गर्छु भने यसको अरोमा लिएपछि टक्क दामी छ, मजा आयो। कतिजना बारिस्ता साथीहरू बिहान आएर क्यालिब्रेट गर्नुहुन्छ, अनि कोलाई एक्सप्रेसन मनपर्छ, किनभने धेरैजनालाई एक्सप्रेसन मन नपर्न सक्छ होइन, कतिजनालाई मन पर्दैन एक्सप्रेसन। सो तपाईँहरूलाई कस्तो लाग्छ एक्सप्रेसो भनेर चाहिँ जस्ट कमेन्ट गर्नु होला। थ्याङ्क यू सो मच, स्टे ट्युन गाइस, नयाँ भिडियोहरू आउँछ।